चाहन्छु ह्यान्ड रेज गर्न सक्नुहुन्छ। अझै पनि तपाईहरुको कुनै नयाँ गेस्ट हुनुहुन्छ तपाईले वेलकम गर्न चाहनुहुन्छ भने म देख्दैछु हिमाल आचार्य माइक अनम्युट गरेर आफ्नो परिचय शेयर गर्न सक्नुहुन्छ। नमस्कार सम्पूर्ण सरहरुलाई। म चाहिँ हिमाल आचार्य प्युठानदेखि, म प्रशिक्षक छु पेशामा चाहिँ। स्वागत छ यहाँलाई। धन्यवाद। Very nice. Okay. Welcome to the future of digital era. आजको डिजिटल युगमा यहाँहरु सबैजनालाई स्वागत छ भन्ने सन्देशका साथमा हामी अगाडि बढौं। तपाई देख्दै हुनुहुन्छ तपाईको स्क्रिनमा कि एउटा सिम्बोलिक रूपमा मेसिनसँग अथवा टेक्नोलोजीसँग ह्यान्डसेक गरेको एउटा पिक्चर। यसको अत्यन्त गहिरो सन्देश छ कि आजको मानव जीवन प्रविधिको प्रयोग बिना चल्न नसक्ने भइसकेको छ। कतिपय मान्छेहरुले एउटा प्राकृतिक ह्युमन बीइङ प्रविधिको दास भयो भन्ने पनि मेन्टालिटी राख्नुहुन्छ भने तपाई हामी फरक सोच राख्छौं। प्रविधिको दास होइन, हामी प्रविधिको मित्र हौं। प्रविधि हाम्रो मित्र हो र यसलाई हामीले आफ्नो दैनिक जीवनमा उपयोग गर्न सक्नुपर्छ भन्ने सन्देशका साथमा अगाडि बढौं। र यो विषयवस्तु प्राविधिक छ, आर्थिक कुरासँग जोडिएको छ र नयाँ टेक्नोलोजी भएको कारणले विश्वका विभिन्न कुनाहरूका विभिन्न औपचारिक निकायहरूले आफ्नो आफ्नो छुट्टा छुट्टै दृष्टिकोणले यसलाई हेर्ने गरेका छन्। त्यसकारणले हामीले डिस्क्लेमर जारी गर्नुपर्छ, गर्नै पर्ने हुन्छ कि हामी तपाईलाई कन्भिन्स गर्न आएका होइनौं, न कि तपाईलाई कन्भिन्स हुनको लागि बोलाइएको हो। हामी तपाईको वित्तीय सल्लाहकार पनि होइनौं। हामी त एउटा सुन्दर, अत्यन्त अनौठो, अत्यन्त उपयोगी एउटा नयाँ प्रविधिको बारेमा जानकारी गराउन र त्यससँग जोडिएको एउटा सुन्दर अवसर शेयर गर्नको लागि यहाँ आएका छौं। त्यसकारणले आजको बसाइ तपाईको लागि महत्त्वपूर्ण हुन सक्छ, तर महत्त्वपूर्ण हो कि होइन भन्ने कुरा तपाईले निर्णय आफ्नै विवेकले निर्णय गर्नुहोला। मलाई आशा छ म यहाँ सबैजना चेतनशील व्यक्तिहरू, विवेकशील व्यक्तिहरूसँग कुराकानी गर्दैछु जसले आफ्नो निर्णय आफै लिन सक्नुहुन्छ। कसैको करकाप र दबावमा निर्णय लिनु हुँदैन भन्ने डिस्क्लेमरका साथमा अगाडि बढौं। अब भनिन्छ नि, अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट, इट वर्क्स व्हेन इट ओपन्स। दिमाग प्यारासुट जस्तो खुलेपछि काम गर्छ, बन्द दिमागले काम गर्दैन। के हो बन्द दिमाग भनेको त्यो पनि कुरा गरिहालौं न त। मैले केही पढे लेखेको छु अथवा हामीले तपाईको लागि हामी सबैजना मैले जानेको छु, बुझेको छु, जिन्दगी भोगाएको अनुभव छ, यस्तै त होला त्यस्तै त होला भन्ने एउटा कङ्क्रिट मेन्टालिटी र पर्सेप्सनलाई भनिन्छ बन्द दिमाग। एउटा मान्छेले संसारको सबै कुरा जाने बुझेको हुँदैन। त्यसकारणले आज यो बसाइमा खुला विचारले के नयाँ रहेछ त, साँच्चै यो मेरो लागि उपयोगी छ त भन्ने एटिट्युडका साथमा बस्नुभयो भने म ग्यारेन्टीका साथमा भन्न सक्छु आजको बसाइ तपाईको जिन्दगीकै सबैभन्दा महत्त्वपूर्ण बसाइ पनि हुन सक्नेछ। र हामीले जो व्यक्ति पहिलो पटक जोडिनु भएको छ उहाँहरुको लेभलबाट कुराकानी गर्ने भएकोले दोहोरिनु भएका व्यक्तिलाई विषयवस्तु प्रसंग दोहोरिएको जस्तो लाग्न सक्छ, तर बट स्टिल तपाईको लागि पनि केही न केही नयाँ टिप्स, नयाँ वर्ड्स र नयाँ सन्देश त मिल्ने नै छ। यति भनिसकेपछि अब म तपाईलाई एउटा अनुरोध गर्न चाहन्छु। अनुरोध हो यो चाहिँ 35-40 मिनेटको प्रेजेन्टेसन हुनेछ। यो 35-40 मिनेटको समय तपाईको जिन्दगीबाट सधैँको लागि जानेछ, होइन मेरो पनि। यो समय फेरि फर्केर आउने छैन। यो समयलाई अत्यन्त उपलब्धिमूलक बनाउनको लागि तपाई एउटा फेरि मैले भनिसके खुला विचारका साथमा मात्र हैन, एउटा ओपन एक्टिभ गेस्चर र पोस्टरमा बस्नुभयो होला। जति पनि साथीहरुले भिडियो अन गर्नुभएको छ तपाईलाई जानकारी गराउन चाहन्छु, तपाई घरमा बस्नु भएको होला तर तपाई एउटा विश्वभरि जोडिएको एउटा कन्फरेन्स हलमा एउटा सभ्य सभामा बस्दै हुनुहुन्छ। तपाई प्रेजेन्टेबल अवस्थामा प्रोफेसनल गेस्चर पोस्टरमा हुनुहुन्छ भने मात्र भिडियो अन गर्नु होला। आलस्यमा तपाईले आफ्नो भिडियो नदेखाउनु होला र आलस्यमा नबस्नु होला पनि। ढाड सिधा गरेर एक्टिभ पोस्टरमा बस्नु होला, किनकि तपाईले जे पेशा व्यवसाय गरिरहनु भएको छ नि त्यो भन्दा कम महत्त्वपूर्ण यो छैन। यो आजको विषयवस्तुमा जाउँ। के विषयवस्तुमा हामी चर्चा गर्ने गर्दैछौँ? हाम्रो विषयवस्तु डिफाई, डिसेन्ट्रलाइज फाइनान्स, पैसाको विकास क्रम र एउटा विश्वको 8औं आश्चर्य भनिने ब्लकचेन टेक्नोलोजी, अनि पैसाको यो सबभन्दा आधुनिक रूप क्रिप्टो करेन्सीको बारेमा हामी चर्चा गर्नेछौँ र यो इन्डस्ट्रीसँग जोडिएको एउटा मल्टी-बिलियन डलरको एउटा कम्पनीको बारेमा चर्चा गरिसकेपछि हामी फेरि क्वेशन एन्सर सेसनमा पनि आउनेछौँ। तपाईहरुका सम्बन्धित केही प्रश्न र जिज्ञासाहरू भयो भने हामी त्यसमा शेयर गर्नेछौँ। आउनुहोस्, एउटा महत्त्वपूर्ण सन्देश, त्यो पनि विश्वको अत्याधिक सफल एउटा लगानीकर्ताको सन्देश लाई लिउँ। नेभर डिपेन्ड अन अ सिंगल सोर्स अफ इन्कम, मेक योर मनी वर्क फर यु टु क्रिएट अदर सोर्सेस। एउटा मात्रै आम्दानीको स्रोत। हामी प्राय अधिकांश बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ, त्यसबाट आम्दानी गर्छौँ, त्यसबाट हाम्रो सम्पूर्ण आर्थिक व्यवस्थापन चलेको हुन्छ। तर कमाएको पैसालाई कहीँ लगानी गरेर त्यसले पनि आम्दानी गर्न थाल्यो भने त्यो दोस्रो एउटा आम्दानीको विकल्प हुन्छ र हाम्रो अलिकति आय स्रोत सुरक्षित हुन्छ। यति भनिसकेपछि
म एकचोटि फेरि तपाईको आउन चाहन्छु। के तपाईँ मलाई सुन्दै हुनुहुन्छ? मलाई मेरो स्क्रिन देख्दै हुनुहुन्छ? लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर। सुन्ने व्यक्ति नै महत्त्वपूर्ण हुन्छ। मलाई सुन्नु भएको नसुन्नु भएको कृपया माइक अनम्युट गरेर रेस्पोन्स गरिदिनु होला। Yes, sir. We are Sorry, Shishir sir, perfect sir. Thank you so much. Wow, nice, wonderful, exciting audience today. अगाडि बढौँ। जसले भोलिको दिनलाई अनुमान गरेर आज स्टेप चाल्न सक्छ ती व्यक्तिहरू प्राय अधिकांश रूपमा सफल हुने गर्दछन्। हामी पनि एकचोटि भोलिको दिनलाई एनालाइसिस गरौँ एकछिन। तर भोलिको दिनको अनुमान गर्नको लागि आजको र हिजोको दिनलाई एनालाइसिस गर्न जरुरी छ। यहाँ विभिन्न कुराहरू लेखिएको छ। म व्यवसायसँग जोडिएको समयलाई थोरै केही एनालाइसिस सेवाहरूसँग मिलेर गर्दैछु। हामी 2021 को जुलाईमा बसेर कुराकानी गर्दैछौँ। हेर्नुस् त प्रविधिको विकास कति छिटो भएको छ। केही समय अगाडि मात्र होइन र म त चिठी लेखेर आएको मान्छे हुँ। मैले चिठी लेखेको छु, त्यो कागजै पुग्नु पर्थ्यो सन्देश पुर्याउँदाखेरि। आज म तपाईहरु 100-150 जनासँग भिडियो कन्फरेन्स गरिरहेको छु। कति छिटो विकास भयो। यो सबै चिजलाई सम्झेर समय खेर नफालौं। मैले व्यावसायिक क्षेत्रमा भएको प्रविधिको असरलाई म एकचोटि चर्चा गर्न चाहन्छु। हामीले पसल खोल्ने, व्यापार गर्ने भन्दा बित्तिकै मान्छेको चहलपहल हुने ठाउँमा एउटा पसल या सटर या कुनै स्पेशल हामी लिएर काम गर्ने भन्ने सोच्छौं। तर टेक्नोलोजीले अलिकति फरक बनाइसकेको छ। अब पसल खोल्नको लागि, व्यापार गर्नको लागि चोक बजार होइन इन्टरनेट भए पुग्छ भन्ने उदाहरण अमेजनको नाम सुन्नु भएको होला। संसारको सबैभन्दा ठूलो खुद्रा व्यापार हो। विश्वकै सबैभन्दा ठूलो खुद्रा व्यापार हो। उसको एउटा पनि पसल छैन। इन्टरनेटमा यसले सिस्टम बनायो। सामान बेच्ने मान्छेहरू पनि त्यही इन्टरनेटमा आएर जोडिए, सामान किन्ने मान्छे पनि त्यही इन्टरनेटमा आएर जोडिए। इन्टरनेटमा सामान किन्ने र बेच्नेलाई जोडेर आज अमेजनको मालिक जेफ बेजोस संसारको सबैभन्दा धनी मल्टिबिलियनियर दोस्रो व्यक्ति बनेको छ। सोच्नु कति ठूलो कारोबार हुँदो रहेछ इन्टरनेटमा। यातायात कम्पनी भन्दा बित्तिकै हामीले गाडी मोटरका लावा लस्कर सम्झिन्छौँ। होइन। उबर भन्ने एउटा यातायात कम्पनी आफ्नो एउटा पनि गाडी गुड्दैन त्यसको। उसले इन्टरनेटमै सिस्टम बनायो। यातायातको सेवा दिने र लिनेलाई इन्टरनेटमै जोड्न थाल्यो। मल्टिबिलियन डलरको मल्टिनेसनल कम्पनी हो आज। यसरी व्यवसाय इन्टरनेटमा हुन थालेको कुरा हामी यहाँ शेयर गरिसकेपछि प्रविधिको विकास के यहीँनेर आएर रुक्छ होला त? पक्कै पनि रुक्दैन। अझै धेरै नै विकास हुँदैछ। त्यसै सन्दर्भमा आजभन्दा झन्डै 10, 11, 12 वर्षदेखि औपचारिक रूपमा एउटा नयाँ सिस्टमको नयाँ प्रविधिको विकास भएको छ। द्याट इज DeFi, डिसेन्ट्रलाइज फाइनान्स। अत्यन्त महत्त्वपूर्ण विषय प्रसङ्ग भयो। आजको हाम्रो महत्त्वपूर्ण प्रसङ्ग पनि यही हो। डिसेन्ट्रलाइज फाइनान्सलाई बुझ्नको लागि पैसाको विकासक्रमलाई एकचोटि फेरि हामीले बुझ्नुपर्ने हुन्छ। आजको पैसाको रूप भनेको कागज हो। हामीले प्लास्टिकका कार्डहरू, अनलाइन ब्याङ्किङ सिस्टमहरू प्रयोग गर्छन्। ती त ब्याङ्कले दिएका सुविधाहरू हुन्। पैसा भनेको कागज नै हुन्छ। केही समय पहिला कागजका पैसाहरू थिएनन्, मेटलका कोइनहरू थिए। त्योभन्दा पहिला मान्छेले कुनै प्रेसियस मेटललाई मानकको रूपमा प्रयोग गर्थे भने त्योभन्दा पनि पहिला मान्छेको सभ्यताको विकास क्रममा मान्छेहरूसँग कुनै मानकका चिजहरू नै थिएनन्। मान्छेले सामानसँग सामान साटासाट गर्ने गर्दथे। अब कागजको पैसालाई हामीले प्लास्टिकका कार्डहरूको माध्यमबाट, अनलाइन ब्याङ्किङको माध्यमबाट हामीले प्रयोग त गर्ने गर्छौँ। के पैसाको विकास पनि यहीँनिर रुकेको होला त? रुकेको छैन। अब नयाँ पैसा, जसरी चिठी लेख्नु पर्ने समयबाट आज हामी डिजिटली अनलाइन रियल टाइममा हामीले मेसेज पठाउन सक्ने, भिडियो कल गर्न सक्ने डिजिटल प्रविधिको विकास भइसक्यो भने पैसामा पनि डिजिटल विकास भइसकेको छ। अब पैसा कागजको होइन डिजिटल पैसाको प्रयोग हुन थालिसकेको छ विश्व बजारमा। त्यसैलाई भन्छन् क्रिप्टो करेन्सी, डिजिटल करेन्सी। तर यो क्रिप्टो करेन्सी र डिजिटल करेन्सी को कुरा गरिसकेपछि डिसेन्ट्रलाइज फाइनान्सलाई अलिकति व्याख्या गरौँ। के हो यो डिसेन्ट्रलाइज फाइनान्स? यो एउटा प्रविधिको प्रयोग हो, टेक्नोलोजीको प्रयोग हो, जसले के गर्छ भन्दाखेरि दुईजना व्यक्ति बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउँछ। आवश्यक पर्दैन। इक्जाम्पलको लागि आज हामीले कुनै पनि ठाउँमा कमाएको पैसा घरमा पठाउँदाखेरि बैंक वित्तीय संस्था मार्फतै पठाउनु पर्छ। घरमा आएको पैसालाई हामीले कहीँ बाहिर अर्को उद्देश्यको लागि पठाउँदाखेरि पनि बैंक वित्तीय संस्था मार्फतै पठाउनु पर्छ। इभन सानो सानो ग्रोसरीमा सपिङ गर्दाखेरि समेत हामीले बैंक वित्तीय संस्था मार्फत यानी कि प्लास्टिकका कार्डहरू, अनलाइन ब्याङ्किङहरूबाट पेमेन्ट गर्छौं। तर अब यो डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गत अब संसारका कुनै पनि कुनामा बसेका दुईजना व्यक्तिहरूले कारोबार गर्दाखेरि कसैको माध्यमबाट गर्नु पर्दैन। जसरी व्हाट्सएपमा तपाईले डाइरेक्ट मेसेज लेख्नुहुन्छ त्यसरी नै तपाईको मोबाइल फोनबाट डाइरेक्ट पैसा जान्छ, किनकि पैसा डिजिटल भइसकेको छ। यो संसारभरि जहाँ कसैसँग पनि कारोबार गर्न सकिन्छ। कागजको पैसा सकिँदैन, त्यसको निश्चित टेरिटोरी हुन्छ, निश्चित देश हुन्छ, त्यहाँ भित्र मात्रै गर्न सकिन्छ। यो डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गतको कारोबार अत्यन्त पारदर्शी हुन्छ। किन पारदर्शी हुन्छ भने एकचोटि गरेको कारोबार संसारको सबै इन्टरनेट भएको सबै ठाउँमा रेकर्डेड भइहाल्छ। सकिएन कुरा, तपाईले मलाई पठाएको व्हाट्सएपको मेसेज अथवा मैले तपाईलाई पठाएको कसैले कसैलाई पठाएको मेसेज त्यो दुईजनासँग मात्र हुन्छ। तर
यसमा गरेको कारोबार इन्टरनेटमै रेकर्ड हुन्छ र त्यो रेकर्ड इन्टरनेट भएसम्म रहिरहने भएको कारणले यो अत्यन्त पारदर्शी हुन्छ र पर्मिसनलेस कसैले कसैको पर्मिसन मेरो पैसा तपाईको पैसा हामीले कसैसँग कारोबार गर्छौं कसैको पर्मिसन लिनु पर्दैन मोबाइलबाट मोबाइलमा ट्रान्सफर गर्न सकिन्छ नो ह्युमन इन्टरभेन्सन कुनै मान्छेले यसमा चाहिँ छेडखानी गर्न सक्दैन हेराफेरी गर्न सक्दैन डिलिट एडिट गर्न सक्दैन हो के हो त्यो टेक्नोलोजी यसको नाम हो ब्लकचेन टेक्नोलोजी ब्लकचेन यो वर्ड लेखेर राख्नु होला स्मरणमा राख्नु होला यही शब्द हो अब संसारको वित्तीय प्रणालीमा सबैभन्दा आधुनिक र सबैभन्दा बढी प्रयोग हुने शब्द हो ब्लकचेन टेक्नोलोजी के प्रविधि हो त यस्तो यो भन्नु होला आउनुस् यसको बारेमा थोरै बुझ्ने प्रयास गरौँ ब्लकचेन टेक्नोलोजी भनेको सिम्पल एउटा बही खाता हो लेजर हो रेकर्ड राख्ने सिस्टम हो रेकर्ड हिजो केमा राखिन्थ्यो भने हिजो के आजैसम्म पनि केमा राखिन्छ भने सफ्टवेयरमा राखिन्छ अथवा कागजका ढड्डामा राखिन्थ्यो त्यो कुरा त गर्न जरुरी भएन सफ्टवेयरमा राखेको रेकर्ड कुनै कम्प्युटरमा मोबाइल फोनमा सफ्टवेयरमा या सर्भरमा गएर बस्छ निश्चित र सीमित व्यक्तिहरूको कन्ट्रोलमा हुन्छ भने ब्लकचेन टेक्नोलोजीमा गरिएको कारोबारको रेकर्ड खुल्ला इन्टरनेटमा हुन्छ त्यति फरक हो क्लियर भनेको ब्लकचेनमा गरिएको कारोबारको रेकर्ड कुनै निश्चित 2-4 जना 8-10 जना व्यक्ति कुनै संस्था कुनै कम्पनी या कुनै सरकारको मात्र कन्ट्रोलमा हुँदैन खुल्ला इन्टरनेटमा त्यो रेकर्ड हुन्छ जस्तो एक्जाम्पलको इन्टरनेट भनेको के हो इन्टरनेट भनेको संसारभरिका सबै कम्प्युटरलाई जोड्ने त्यही हैन इन्टरनेट संसारभरिका सबै कम्प्युटरलाई जोड्यो दैट इज इन्टरनेट हो ब्लकचेन टेक्नोलोजी भनेको पनि त्यही हो संसारभरिका सबै कम्प्युटरलाई जोड्छ आर्थिक चीजको गतिविधिको रेकर्ड गर्नको लागि भेरी सिम्पल ओके यति बुझिसकेपछि आउनुस् यो विश्वमा जति पनि नयाँ प्रविधिको विकास हुन्छ त्यो विकास भइसकेपछि त मान्छेलाई त्यो प्रयोग गर्न थाल्छन् प्रयोग हुन बित्तिकै त्यसमा व्यवसाय सुरुवात हुन्छ हो आज हामी त्यहीसँग रिलेटेड एउटा व्यवसायको चर्चा गरौँ र त्योभन्दा पहिला रोशन सरको ठुल्दाई अथवा नेपालको एकमात्र डलर बिलियनियर अत्यन्त प्रभावकारी एन्टरप्रेन्योरको एउटा सन्देश सुनौ बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल भाइ स्मार्टफोन आहा कति मिठो सन्देश विश्वको अर्थतन्त्रमा जोडिनको लागि तपाईको हातमा भएको इन्टरनेट जोडिएको डिभाइस नै काफी छ त्यसबाट जोडिनुपर्छ यदि जोडिनौ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन हुन्छौं हामी हिपोक्रेट हुन्छौं हामी आइसोलेटेड त्यो आइसोलेसन भनेको सबैलाई थाहा छ अहिले छुट्टेर बस्नु यदि हामी जोडिनौ विश्वको अर्थतन्त्रमा भने हामी छुट्टै हुन्छौं हाम्रो यो प्रयास प्रो इलाइट क्लबको हाम्रो प्रयास पनि यही हो कि हामी आज नेपाली भाषामा डिजिटल इकोनोमीमा कसरी जोड्न सकिन्छ भन्ने जाने बुझेको कुराहरु हामी शेयर गर्दै जाउँ त्यही उद्देश्यका साथमा तपाईहरु आज जोडिनु भएको छ हामी शेयर गर्दै छौं आउनुस् यो टेक्नोलोजीसँग मिलेर यो टेक्नोलोजीसँग आधारित एउटा व्यवसाय गर्ने एउटा कम्पनीको बारेमा चर्चा गरौँ जसले लिएर आएको अवसर सायद तपाईको लागि पनि अत्यन्तै सुन्दर हुन सक्नेछ यो कम्पनी डिसेन्ट्रलाइज फाइनान्समा नै काम गर्न थालेको आज 5-6 वर्ष भइसकेको छ भने पहिलोदेखि नै सबै चीजहरु सुन्नुहुँदैन बजारमा यस्ता धेरै गफ गर्ने कुराहरु आउँछन् तर हामीले यहाँ कुरा हैन हामी डकुमेन्ट अगाडि राखेर बोल्दै छौं एउटा कम्पनीको बारेमा जसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा संसारका विभिन्न सरकारहरूले सपोर्ट गरेका छन् सरकारहरुसँग मिलेर काम गरेको छ र यो कम्पनी खुद मल्टी बिलियनियर्सहरु अरबपतिले सञ्चालन गरेको कम्पनी हो अरबपति भनेका ती व्यक्ति हुन् जसको आर्थिक हैसियत विनोद चौधरी या त्यो भन्दा बढी हुने गर्दछ पब्लिक कम्पनीजहरुसँग मिलेर काम गरेको छ टप युनिभर्सिटी विश्वविद्यालय नै यससँग सहकार्य गरेर काम गरिरहेका छन् रिसर्चर्स एन्ड कम्प्युटर साइन्टिस्टहरु पीएचडी डाक्टर्सहरु यो कम्पनीसँग काम गर्ने गर्दछन् के हो त यसको नाम हाइपरटेक ग्रुप अब यहाँनिर जोडिहालौं कुनै पनि कम्पनी बिजनेस हाउस भन्दा बित्तिकै त्यो कुनै न कुनै जुरिडिक्सन अथवा न्यायिक संरचना भित्रबाटै जन्मेको हुनुपर्छ र सञ्चालित हुनुपर्छ आजको डिजिटल ओल्डमा यस्ता डिजिटल बेस्ड कम्पनीहरु कुनै निश्चित कन्ट्रीबाट सञ्चालन भएका हुन्छन् जस्तो फेसबुक तपाई हामी सबैले चलाएका छौं जुम तपाईले मैले चलाउँदै छौं यो जुम जसरी हामी भिडियो कन्फरेन्स गर्दै छौं नि यो जुम हामीले पैसा तिरेका छौं तर यो जुम कहाँबाट सञ्चालित छ कुनै एउटा पर्टिकुलर निश्चित कन्ट्रीबाट सञ्चालित भएको छ संसारभरि यसको प्रयोग हुन्छ त्यस्तै फेसबुक संसारभरि प्रयोग हुन्छ गुगल संसारभरि प्रयोग हुन्छ तर त्यो कुनै एउटा पर्टिकुलर देशकोबाट सञ्चालित भएको हुन्छ भने यो हाइपरटेक ग्रुप पनि अस्ट्रेलियाको मेलबर्नबाट यो सञ्चालित छ भने सांघाई र अपरेसनबाट यसका अपरेसनहरु सञ्चालनमा आउने गर्छ यो अस्ट्रेलियन कम्पनी हो चाइनिज मूलका अस्ट्रेलियन नागरिकहरूले सञ्चालन गरेको कम्पनी हो कुनै पनि कम्पनीको बारेमा जोडिएको व्यक्तिले त राम्रै कुरा गर्छन् होला मैले पनि त्यही गरिरहेको छु होला तर सम्बन्धित निकायका आधिकारिक सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ आउनुस् यो कम्पनीको बारेमा सिस्रोले बोलेको कुराहरु यसको आधिकारिक वेबसाइटबाट हेरौं के भन्छ सिस्रो के हो भन्ने लाग्न सक्छ सिस्रो अस्ट्रेलियाको एउटा सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो जस्तो नेपालमा नास्ट छ अमेरिकाको नासा त संसारको सबैभन्दा ठूलो साइन्टिफिक रिसर्च सेन्टर भइ नै हाल्यो हो यो पनि विश्वको 5औं 6औं ठूलो मध्यमा पर्ने साइन्टिफिक रिसर्च सेन्टर हो यसले आफ्नो आधिकारिक वेबसाइटमा हाइपरटेक ग्रुपले डेभलप गरेको नयाँ टेक्नोलोजीको बारेमा
अथोराइज्ड गरेको छ, मेन्सन गरेको छ, लेख्दछ एच क्याश भनेको यसको एउटा प्रोटोकल हो, विल बी इन्कर्पोरेटिङ द प्रोटोकल इन्टु इट्स वन सिस्टम ट्रान्सफर्मिङ इट्स एक्जिस्टिङ क्रिप्टोकरेन्सी हाइपर क्याश इन्टु वन द्याट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ। कति ठुलो सन्देश छ। अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्चले आफ्नो आधिकारिक वेबसाइटमा लेखेको कुरा र यहाँनिर म जोड्न चाहन्छु, यो हामीले बोलेको कुराहरू एज अ रेफरेन्स मात्र हो, यो साँच्चीकै आधिकारिक हो कि होइन भन्ने कुराको तपाईँले ड्यु डिलिजेन्स आफै नै गर्नुहोला। अब क्वान्टम कम्प्युटर के हो त्यो पनि म भनिदिइहाल्छु यहाँलाई। क्वान्टम कम्प्युटर भनेको त्यो कम्प्युटर हो जुन अहिले अस्तित्वमा छैन, 2025-26 मा प्रयोगमा आउनेछ र एउटा क्वान्टम कम्प्युटरको पावर आज संसारमा जति पनि कम्प्युटर छन् ती सबै कम्प्युटरको पावर भन्दा पनि बढी हुनेछ। हो त्यस्तो क्वान्टम कम्प्युटरले समेत बिट गर्न नसक्ने, हराउन नसक्ने, ह्याक गर्न नसक्ने प्रविधिको विकास हाइपरटेक ग्रुपले अहिले नै गरिसकेको कुरा, सिस्रोले सर्टिफाइड गरिसकेको कुरा बडो महत्त्वका साथमा राखिसकेपछि आउनुहोस् यसले संसारका अरू कस्ता कस्ता देशहरुसँग मिलेर काम गरेको छ, केही झलकहरू मात्र यो सबै डकुमेन्टहरू तपाईलाई इन्भाइट गर्ने व्यक्तिको मार्फतबाट प्राप्त गरि नै हाल्नुहुनेछ। ओके, के भन्छ यहाँ, साइनिङ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। अस्ट्रेलियाको सरकारी ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन भनेको नेपालमा एउटा लगानी बोर्ड भन्ने सरकारी निकाय छ, तपाईहरु सबैजना जानकारी छ। त्यो सरकारी पोलिसी बनाउने लगानी सम्बन्धी कारण हो, त्यस्तो निकायसँग यसले मिलेर काम गर्दैछ। रसियाको सरकारी ब्याङ्कसँग काम गर्छ। रसिया कति विकसित देश हो, त्यस्तै गरेर मोन्टेनेग्रो, इन्डोनेसिया, थाइल्यान्ड, पाकिस्तान, चाइना, अस्ट्रेलिया लगायत अरू, स्विजरल्यान्ड लगायत अरू थुप्रै कन्ट्रीहरुसँग पनि यसले मिलेर काम गरिरहेको कुराहरू डकुमेन्ट हामी प्रोभाइड गर्नेछौँ, तपाईले त्यहाँबाट भेरिफाई गर्नुहोला। मोन्टेनेग्रोको सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालको धितोपत्र बोर्ड भनेको जस्तो अत्यन्त महत्त्वपूर्ण वित्तीय क्षेत्रको एउटा निकाय हो, मोनिटरिङ रेगुलेटिङ त्यससँग मिलेर काम गर्दैछ भने यो स्विजरल्यान्डको राष्ट्रपतिसँग गरेको कुरा चाहिँ मलाई अलिक बढी महत्त्वपूर्ण लाग्छ, किनकि यो ब्लकचेन टेक्नोलोजी आज हामी नेपाली भाषामा शेयर गर्दैछौँ, यसको महत्त्व बुझ्न जरुरी छ। हेर्नुस्, स्यामली भनेको कम्पनीको फाउन्डर हो, President of Switzerland, Switzerland को राष्ट्रपति, discussing the global efforts made by the Blockchain Center to educate the public about blockchain technology. Wow. स्विजरल्यान्ड जस्तो अत्यन्त विकसित देशको राष्ट्रपति जस्तो सबैभन्दा माथिल्लो तहको मान्छेले ब्लकचेन टेक्नोलोजीको बारेमा आफ्ना देशका जनतालाई शिक्षित गर्नको लागि यो कम्पनीको फाउन्डर स्यामलीसँग कुराकानी गर्दैछ। के बुझ्नुभयो तपाईले? मैले त के बुझेँ भने ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण होला त। विकसित देशका मान्छेहरूले आफ्नो देशका जनतालाई शिक्षित गर्न चाहन्छन्। के तपाईँ र म नेपालीले चाहिँ बुझ्नु पर्दैन? यस, बुझ्नै पर्छ। हामीले नेपाली भाषामा बुझाउने काम गरेका छौँ। आउनुहोस्, विश्वका विकसित देशका मान्छेहरूसँग पनि हामीले यसको बारेमा बुझेर प्रतिस्पर्धा गरौँ, हामीले पनि आफूलाई विकास गरौँ यस सन्देशका साथमा। अनि यो स्यामले कति महत्त्वपूर्ण होला कि स्विजरल्यान्डको राष्ट्रपति कान ठाडो पारेर सुन्दैछ ब्लकचेन टेक्नोलोजीको बारेमा। यसको बारेमा त म थप कुरा तपाईलाई जोड्ने नै छु। यसले चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ भने सिस्रोको कुरा त मैले यहाँसँग जोडि नै सकेँ। आउनुहोस् अगाडि बढौँ। यो कम्पनीसँग रिलेटेड केही भिडियोहरू, यो क्वान्टम यो स्यामलीको बारेमा यहाँ एउटा भिडियो छ, त्यस्तै पछि पनि तपाईले हेर्न सक्नुहुन्छ। कम्पनीको अर्को एउटा फाउन्डर राइन्जुको बारेमा चर्चा गरौँ। राइन्जु सेल्फ मेड मल्टिमिलियनर, आफै बनेको अरबपति, बाबुबाजेको सम्पत्तिबाट होइन। त्यो पनि अहिले हामीले चर्चा गरेको डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीसँग रिलेटेड व्यवसाय गरेर जति बेला यो इन्डस्ट्री यो टेक्नोलोजीको विकास आविष्कार भयो त्यो बेलादेखि नै यसमा इन्भेस्टमेन्ट मात्र होइन, माइनिङ यससँग रिलेटेड गतिविधिहरू गरेर आज अरबौंपतिका मालिक छन्। आज यो इन्डस्ट्रीमा यिनी एन्जल इन्भेस्टरको रूपमा अत्यन्त यिनको नाम चर्चामा रहने गर्दछ। एन्जल इन्भेस्टर भनेको त्यो व्यक्ति हो जससँग मनग्गे पैसा छ र उसले प्रफिटेबल प्रोजेक्सनमा लगानी गरेर इन्कम मात्र इन्जोय गर्ने गर्छ। कस्तो क्षेत्रमा लगानी गरेको छ त तपाईलाई चासो र जिज्ञासा हुन सक्छ। उसले थुप्रै क्षेत्रमा लगानी गरेका छन्, जसमध्ये एउटा उदाहरण दिन्छु म, बाइनान्सको बारेमा तपाईलाई जानकारी छैन भने एकछिनपछि गुगललाई सोध्नु होला, गुगलले भनिदिनेछ। त्यो कुरा तपाईलाई आधिकारिक पनि लाग्न सक्छ। बाइनान्स एउटा यस्तो अनलाइन क्रिप्टो करेन्सीको प्लेटफर्म हो अथवा एक्सचेन्ज हो जसले एक दिनमा मन थामेर सुन्नुहोला 20-25-30 बिलियन डलरको कारोबार गर्छ। सोच्नुस् कति मुनाफा गर्छ होला। यस्तो बाइनान्स मात्र होइन, अरू थुप्रै यस्ता प्रोजेक्टहरूमा उनको इन्भेस्टमेन्ट छ। यी व्यक्ति यो कम्पनीका फाउन्डर हुन्। यिनको हैसियत हेर्ने हो भने डोनाल्ड ट्रम्पसँग थम्स अप गरेको फोटो हेर्नुहुन्छ, कुनै सेलिब्रिटीसँग काँध जोडेर फोटो खिचे जस्तो पक्कै होइन होला। अमेरिकन राष्ट्रपतिसँग कुनै सिरियस डिस्कसनको लागि नै अपोइन्टमेन्ट मिल्छ होला, होइन र? त्यस्तै विश्वका चर्चित मिडिया हाउसेसले त यिनीहरूको कुरा सुन्न र सुनाउनको लागि अति महत्त्वका साथमा तपाईले खुल्ला इन्टरनेटमा प्राप्त गर्न सक्नुहुन्छ। यो कम्पनीको फाउन्डर अर्को स्यामलीको बारेमा कुराकानी गरौँ। यी त ब्लकचेन एक्सपर्ट हुन्, जसलाई स्विजरल्यान्डका राष्ट्रपति मात्र होइन, विश्वका ठुला निकायका, सबै ठुला निकायका राष्ट्र सरकारका महत्त्वपूर्ण व्यक्तिहरूले पनि यिनको कुरा सुन्ने गर्छन्, किनकि यी यो क्षेत्रका विज्ञ हुन्, है त। CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग कसले जान्दैन?
आर्थिक क्षेत्रका यो विश्वका सबैभन्दा ठुला मिडिया हाउसेसहरू हुन्, तिनीहरूले अत्यन्त महत्त्वका साथमा यिनलाई इन्भाइट गर्ने र यिनको कुरा सुन्ने र सुनाउने काम गर्दछन् भने अमेजन यिनको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ, पक्कै पनि महत्त्वपूर्ण योगदान गर्ने, महत्त्वपूर्ण एउटा सफलता प्राप्त गरेका र विलक्षण प्रतिभा भएका व्यक्तिकै बन्ने गर्छ, होइन र? अमेजन प्राइमको पेड भर्सनमा तपाईको अकाउन्ट छ भने त्यहाँनिर यहाँ उनको डकुमेन्ट्री तपाईले हेर्न सक्नुहुन्छ। माइक्रोसफ्ट 20औं वर्षदेखि सफ्टवेयरको दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गरेको कम्पनी हो, त्यसले समेत यिनको कुरा महत्त्वका साथमा सुनेको भिडियो म झलक एकछिनलाई तपाईलाई देखाउने छु। त्यति मात्र कहाँ हो र? युनाइटेड नेसन्स वर्ल्ड इकोनोमिक फोरम भनेको यी विश्वभरिका सबै राष्ट्रहरूलाई मोनिटरिङ गर्ने एउटा औपचारिक निकाय हुन्, त्यहाँ समेत यिनको कुरा महत्त्वका साथमा सुनिन्छ। त्यहाँ समेत यिनले ब्लकचेन टेक्नोलोजीको बारेमा ब्रिफिङ गर्ने गर्दछन् भने 2017 मा, आज होइन 2017 मै अस्ट्रेलियाको एउटा पपुलर न्यूज च्यानलको टेलिभिजन ग्रुपको एउटा महत्त्वपूर्ण विङ हो, महत्त्वपूर्ण भेन्चर हो, लार्जेस्ट बिटकोइन माइनिङ कम्पनी। एउटा बिटकोइनको मूल्य 32,000 छ। एक दिनमा 900 बिटकोइन बन्छ अहिले, त्यो बेला त 1800 बन्थ्यो। एउटा बिटकोइनको मूल्य 32,000, फेरि दोहोऱ्याएर भन्दैछु। विश्वको सबैभन्दा बढी बिटकोइन आफ्नो पोल्टामा पार्ने कम्पनी 2017 को हजारौं होइन लाखौं लाख बिटकोइनहरू यिनीहरूले माइनिङ गरेका छन्। बिटकोइन ट्रेडिङ एक्सचेन्ज बुझ्नेलाई इशारा काबी छ, यति भए पुग्छ होला। माइक्रो व्यक्ति मात्र हुन् त होइनन्, सयौं व्यक्तिहरू छन्। सबैको कुरा गरेर चर्चा गर्न साध्य छैन। डाक्टर जोसेलिफको कुरा गर्नै पर्छ। यिनलाई मोनेरो भन्ने एउटा कोइनको गडफादरको रूपमा चिन्छ। यिनले डेभलप गरेको अत्याधुनिक प्रविधिमा आधारित एउटा क्रिप्टो प्रोटोकल अत्यन्तै सफल छ विश्व बजारमा। त्यो क्रिप्टो करेन्सीको मूल्य सुरुमा $0.5 थियो भने आज $225 भन्दा माथि छ। थोरै थोरै लगानी गरेका व्यक्तिहरूले पनि अत्यन्त ठुलो मुनाफा हासिल गरेका छन् भने यिनै डाक्टर जोसेफ क्याश र हाइपर क्याशको यिनी चिफ साइन्टिस्टको रूपमा काम गर्दैछन् र भने यिनी विश्वका विभिन्न सम्मानित पुरस्कारहरूबाट पनि सम्मानित भइसकेका पनि। यसको रिसर्च टिममा काम गर्ने व्यक्ति कुनै साधारण 2-4 वर्षको अनुभव भएका व्यक्ति मात्र होइनन्। यी सबै व्यक्तिहरू पीएचडी डक्टर्स हुन्। यिनीहरू टेक्नोलोजी सम्बन्धी युनिभर्सिटीका प्रोफेसर, असिस्टेन्ट प्रोफेसर्स हुन्। फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, पहिलेदेखि नै सबै चिजहरू सुन हुँदैनन् है। आज विश्व बजारमा धेरै किसिमका तपाईको चाहिँ भावनात्मक कुराहरू गरेर रङ्गी बिरङ्गी तपाईको चित्रमा रोडम्यापहरू लिएर आएर भोलि यस्तो हुन्छ, पर्सि यस्तो हुन्छ, आउने सालमा यो हुन्छ, अब यो गर्नुस् भन्ने किसिमका चिजहरू आउँछन् वेबसाइटलाई रङ्गी बिरङ्गी बनाएर। हामीले भोलि आउने कुरामा त यहाँ गरेकै छैनौँ, किनकि गरिसकेकै कुराहरू गर्न हामीलाई समय भ्याउँदैन। यो कम्पनी कुनै वेबसाइट बनाएर कुनाबाट आएको कम्पनी होइन। स्यामली लगायतका टिमको त हामीले कुराकानी गरिसक्यौँ भने यो कम्पनीका भेन्चर प्रोजेक्टहरू कहिले सुरुवात भएका हुन् त्यो जानकारी लिउँ। ब्लकचेन ग्लोबल 2014 मै $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात भएको कम्पनी हो, जसले 80 वटा भन्दा बढी सक्सेसफुल ब्लकचेन टेक्नोलोजी, ब्लकचेन प्रोजेक्टहरू डेलिभर गरिसकेको छ। नेम ट्रोन कति ठुला हुन् एकछिनपछि गुगलमा गएर सोध्न सक्नुहुन्छ तपाईले। एडभाइजर्स फर्च्युन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स। फर्च्युन 500 भनेको यो संसारका सबैभन्दा धनी 500 बिजनेस हाउसेसलाई फर्च्युन 500 भनिन्छ। तिनीहरूलाई एडभाइज गर्छ भने सरकारलाई समेत तिनीहरूले एडभाइज गर्ने कुरा त हामीले चर्चा गरि नै सक्यौँ। त्यस्तै कोलिन स्टार 2015 मै $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सुरुवात भएको कम्पनी हो। इन ओभर 40 क्रिप्टो करेन्सी एक्सचेन्ज, अघि मैले बाइनान्सको नाम लिएको थिएँ, त्यस्ता 40 वटा भन्दा बढी क्रिप्टो करेन्सी एक्सचेन्जमा यिनको लगानी छ, जसले एक दिनमा $बिलियन्स को कारोबार गरेर $मिलियन्स को प्रफिट गर्ने गर्दछन्। 12 वटा टप क्रिप्टो करेन्सी लगायत थुप्रै कुराहरू छन्। यो सबै डकुमेन्ट तपाईले पाउनुहुन्छ। हेर्नु होला, भेरिफाई गर्नु होला, चेक गर्नु होला, जाँच्नु होला, परख्नु होला, अनि डिसिजन गर्नु होला। बस रेफरेन्सको लागि म यहाँ शेयर गर्दैछु। यो कम्पनीले आफूले सञ्चालन गरेका, अरूसँग मिलेर सञ्चालन गरेका र यिनले लगानी मात्रै गरेका प्रोजेक्टहरू, यो डिजिटल करेन्सी, क्रिप्टो करेन्सी सम्बन्धी प्रोजेक्टहरू त 300 वटा भन्दा बढी छन्। यसले यहाँ नमुनाको रूपमा तपाईलाई एउटा सोलर सिस्टममा मैले केही प्रोजेक्टहरू देखाएको छु, जस्तो हाइपर माइनिङ अघि भन्दै थियो नि कि 2017 मै तपाईको विश्वको सबैभन्दा बढी बिटकोइन माइनिङ गर्ने कम्पनी हो। यसले विभिन्न कोइनहरूको माइनिङ गर्ने गर्दछ। यो माइनिङ तपाईलाई टेक्निकल लाग्न सक्छ, बिस्तारै बुझ्दै जानुहुन्छ। हाइपर मल, अघि हामीले अमेजनको उदाहरण यो संसारको सबैभन्दा ठुलो रिटेलर हो। हाइपर मल पनि त्यस्तै एउटा अनलाइन शपिङ पोर्टल हो, तर यहाँ हामीले डिजिटल करेन्सीबाट पेमेन्ट गर्न सक्छौँ। कहीँ कतै बैंकिङ सिस्टममा जानु पर्दैन, मास्टर कार्ड, भिजा कार्ड, डेबिट कार्ड, क्रेडिट कार्डको हामीले झन्झट लिनु पर्दैन। तपाईको मोबाइलमा भएको डिजिटल करेन्सी नै पे गरेर शपिङ गर्न सकिन्छ। यस्तो एउटा सिस्टमको सुरुवात गरिसकेको छ भने हाइपर यो सबै बारेमा हामी चर्चा गर्दै जाउँला। यी सबै एक्जिस्टिङ प्रोजेक्टहरूको बारेमा कुराकानी गरिसकेपछि यो कम्पनीले एउटा कम्प्लिट इकोसिस्टममा काम गर्छ भन्ने कुरा मैले यहाँहरुसँग शेयर गरेँ। के हो इकोसिस्टम अलिकति बुझिहालौँ है त, किनकि बुझ्यो भने फेरि अगाडि बढ्न सजिलो हुन्छ। कुखुरा पाल्यौँ हामीले, दाना पनि उत्पादन गर्छौँ, दानालाई चाहिने कच्चा पदार्थ पनि खेती गर्छौँ, त्यसलाई चाहिने मलबिउ पनि उत्पादन गर्छौँ,
उत्पादित कुखुरालाई प्रशोधन गर्ने काम गर्छौँ, प्रशोधित प्रोडक्टलाई चाहिँ हामीले बजारीकरण गर्ने आउटलेट पनि खोलेका छौँ र कुखुरा पालन सम्बन्धी शिक्षा दिने एउटा इन्स्टिट्युट हामीले एकाडेमी पनि खोलेका छौँ भने अब हामी भन्न सक्छौँ कि हामी पोल्ट्रीको कम्प्लिट इकोसिस्टममा काम गर्छौँ भनेको पोल्ट्री सम्बन्धी जे जस्तो आवश्यकता परे पनि हामीलाई सम्झिनुलाई भने जस्तै यिनीहरूले यो डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गतको कम्प्लिट इकोसिस्टममा काम गर्छन् र कुनै व्यक्ति संस्था कम्पनीलाई मात्र होइन सरकारलाई समेत यसको तिनीहरूले सेवा सर्भिस दिन सक्छन् भन्ने कुरा हामीले गरि नै सक्यौँ। मोनास युनिभर्सिटीसँग मिलेर काम गर्दै गरेको न्युजहरू थियो, मैले स्किप गरेर अगाडि बढेँ, कति कुरा गर्नु है त। यति गरिसकेपछि टेक्नोलोजीमा यिनीहरू कति स्मार्ट छन्, जबकि यिनीहरूले क्वान्टम कम्प्युटर 25-26 मा आउने कम्प्युटर समेत ह्याक गर्न नसक्ने प्रविधि अहिले नै विकास गरेका छन्। कति भिजनरी छन्, ट्यालेन्टेडको कुरा गरेको त युनिभर्सिटीहरूले मिलेर काम गरेका छन्, युनिभर्सिटीका प्रोफेसर असिस्टेन्ट प्रोफेसरहरूसँग काम गर्दैछन् भने इन्भेस्टमेन्टको कुरामा त अलरेडी मल्टी बिलियनर्सहरू अरबपति व्यक्तिहरू यसका सञ्चालक छन् भने पैसा पनि मनग्गे उनीहरूसँग छँदै नै छ, सयौं प्रोजेक्टमा लगानी गरेका छन्। अब यो प्रोजेक्टको महत्त्वपूर्ण पार्ट भनेको कम्युनिटी डेभलपमेन्ट हो, किनकि यो पैसा हो, यो करेन्सी हो, डिजिटल हो तर करेन्सी हो। पैसाको भ्यालु भनेको तपाईँ र मैले कति कागजको पैसा खल्तीमा राखेको छौँ त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण अगाडिको मान्छेले त्यसलाई भ्यालु दिन्छ कि दिँदैन। मान्छेले भन्छ नि फलानु कन्ट्रीको यति पैसा छ मसँग भनेर, अब नचल्ने पैसाको के काम हैन। त्यसकारणले यो करेन्सी भएको कारणले गर्दाखेरि जति धेरै मान्छेले पर्टिकुलर करेन्सीको बारेमा जान्छन्, बुझ्छन्, चिन्छन् र त्यसलाई प्रयोग गर्छन् त्यति नै त्यो स्ट्रङ। अलरेडी यो हाइपरटेक ग्रुप विश्व बजारमा स्थापित भइसकेको छ, ठुला सरकारहरूले यसको कुरा सुन्छन् भने अब एउटा पर्मानेन्ट कम्युनिटी भयो र त्यो कम्युनिटीले अझ बढी प्रचार गर्ने भयो। जस्तो आजको यो भेलाबाट पनि आज धेरै नयाँ व्यक्तिहरूले यसको बारेमा जानकारी पाउनुभयो। त्यसरी नै एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम आएको छ। कुनै पनि कम्पनीको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ किन जोडिने, म किन जोडिने, मलाई फाइदा हुनु पर्यो, तपाईँलाई फाइदा अनि त जोडिने हो नि त। के फाइदा हुन्छ त? द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड लुक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम। यसको यस्तो एउटा प्रस्ताव लिएर आएको छ इन्डिभिजुअल व्यक्तिलाई कि जसमा आबद्ध भएपछि चाहिँ प्यासिभ इन्कम भनेको हामी एक्टिभ नहुँदाखेरि पनि पैसा आइराख्ने। अघि वारेन बफेटले भन्नुभएको थियो हो त्यस्तो प्यासिभ इन्कम गर्ने एउटा प्लान लिएर आएको छ भने अरू यसका विशेषताहरूको बारेमा त चर्चा हामी गर्दै जाउँला। मैले अरू धेरै कुराहरू यहाँ नगरिकन यो कम्पनीको जुन इक्विटी पोर्टफोलियो छ, यसको मूल्य छ यो कम्पनीका 10 बिलियन डलर भन्दा बढी भइसकेको छ भने अब यहाँनिर फेरि कुन्नी के गर्यो अनि कुन्नी के भने जस्तो तपाईँको फेरि यसले कहाँबाट कमाएर तिर्छ भन्ने लाग्छ। हुन त हामी त्यो सबै चर्चा गरि नै सक्यौँ। यसको जुन 300 वटा जति प्रोजेक्टहरूमा यसको आबद्धता छ, आफूले सञ्चालन गरेको छ। जस्तो इक्जाम्पलको लागि हाइपर मल, हाइपर पे, हाइपर माइनिङ, यिनका आफ्नै एक्सचेन्जेसहरू छन्, अरू एक्सचेन्जमा लगानी छ, यिनका आफ्नै क्रिप्टो करेन्सी छ। त्यहाँबाट यो कम्पनीले पैसा कमाउँछ र के भन्छ भन्दाखेरि मलाई चाहिएको कम्युनिटी हो, मेरो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ जोडिनु भयो भने मैले कमाएको पैसा तपाईँलाई पनि सेयर गर्छु भन्छ। त्यसको लागि एउटा डिजिटल फाइनेन्सियल टुल्स लिएर आएको छ। यसलाई बोन्ड एग्रिमेन्टको रूपमा तपाईँले सम्झिन सक्नुहुन्छ, जसको युनिट प्राइस छ $300, $500 एन्ड $1000। यो युनिट प्राइस हो, तपाईँले जतिवटा युनिट पनि किन्न सक्नुहुन्छ। यो युनिट किनिसकेपछि हामीले यो कम्पनीको इकोसिस्टममा एउटा मार्स एकाडेमी भन्ने छ। मार्स एकाडेमीले आफैले होइन, यसले पनि युनिभर्सिटीसँग मिलेर यो टेक्नोलोजी सम्बन्धी शैक्षिक सामग्रीहरू तयार पारेको छ। यसको अनलाइन पोर्टलमा एउटा अकाउन्ट हुनेछ तपाईँको। त्यो अकाउन्टमा तपाईँले अडियो, भिडियो र आर्टिकलको रूपमा ती सामग्रीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसको कुनै एउटा बोन्ड एग्रिमेन्ट किन्नुभयो भने भनिन्छ नि कि जानेको काम गर कि गरेको काम राम्रोसँग जान हो। त्यसकारणले कुनै व्यक्तिले युट्युबमा अपलोड गरेको भिडियोको सन्देश फ्याक्टमा आधारित नहुन पनि सक्ला, तर पक्कै पनि युनिभर्सिटीले बनाएको शैक्षिक सामग्री त गुणस्तरीय नै हुन्छ। अर्को अत्यन्त आकर्षक लाग्न सक्छ तपाईँलाई, बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। हामीले यसको बोन्ड एग्रिमेन्ट किन्यौँ, सपोज मान्नुहोस् $300, $3000, $3 लाख जति हुन्छ, $1000, $2000 जतिको राख्यौँ, त्यो चाहिँ 3 गुणा कम्पनीले दिन्छ, 3 टाइम्स। किनकि कम्पनीले थुप्रै प्रोजेक्टबाट आम्दानी गरेको छ, त्यो आम्दानी तपाईँसँग पनि सेयर गर्छ, तर यसले दैनिक 0.5% यानी कि डेली 0.5% को हिसाबले हामीलाई चाहिँ रिटर्न्स दिँदै जान्छ र हाम्रो इन्क्लुडिङ हाम्रो प्रिन्सिपल अमाउन्ट यसले चाहिँ 3 गुणा बनाएर दिन्छ। 1000 राख्यो भने 3000 आउँछ है त, दैनिक 0.5% को हिसाबले। भने एउटा अर्को महत्त्वपूर्ण बेनिफिट छ, द्याट इज एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। भनेको यसले आफ्नो इकोसिस्टमबाट या अरूसँग मिलेर बेला बेलामा डिजिटल फाइनेन्सियल टुल्सहरू लिएर आउने गर्छ। त्यस्ता टुल्सहरूलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसले चाहिँ यसको मेम्बर भइसकेका व्यक्तिहरूलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र त्यस्तो अवसर हामीले ग्र्याब गर्दाखेरि भोलि ओपन मार्केटमा जाँदाखेरि ती टुल्सहरूको मूल्य अत्याधिक बढ्ने सम्भावना हुन्छ। हामीभन्दा पहिलो जेनेरेसनमा यसमा आबद्ध भइसकेका साथीहरूले आफ्नो मूल्यलाई, आफ्नो लगानीलाई अत्याधिक बढाएको टेस्टिमोनीहरू हामीले सुन्ने गरेका छौँ।
भने यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ जोडिसकेपछि तपाईँले आफ्नो सेटिस्फ्याक्सन अरूलाई सेयर गर्नुभयो भने कम्पनीले एक्सेलरेटेड रिवार्ड्सहरू सेयर गर्ने गर्दछ। प्राय कमिसन बोनस भन्ने शब्दहरू युज गर्ने गरिन्छ बजारमा, तर यहाँ चाहिँ ती शब्दहरू नराम्रो भन्न खोजेको होइन है, तर यहाँ चाहिँ एक्सेलरेटेड रिवार्ड्स, किनकि कम्पनीले जसले जति राखेको छ त्यसले जतिसुकै सेयर गरे पनि आफ्नो 3 गुणा भन्दा बढी पैसा पाउँदैन, तर छिटो चाहिँ प्राप्त गर्छ, जसलाई कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड र ग्लोबल रिवार्ड गरेर 3 किसिमले दिने गर्दछ। भनेको हामीले राखेको पैसा 3 गुणा हुनको लागि 600 दिन लाग्छ, तर यदि हामीले यसलाई सेयर गर्दै गर्यौं अरूसँग भने 600 दिन लागेर 500 दिन 400 दिन र एकै दिनमा पनि हामीले राखेको पैसा 3 गुणा हुने सिस्टम यसले बनाएको छ, जसको मार्फतबाट संसारभरि अत्यधिक मान्छेहरूले चाहिँ अत्यन्त राम्रो बेनिफिट लिइरहेका छन्। र तपाईँ र म जस्तै नेपाली भाषा बोल्ने साथीहरूले पनि विश्वका विभिन्न कुरामा विश्वभरिका विभिन्न कन्ट्रीका मान्छेहरूसँग काम गरेर एक दिनमा 12-15-20 हजार डलर भनेको एकै दिनमा आफ्नो पैसालाई 3 गुणा भनेको 5,000 रहेर 15,000 समेत बनाइरहेका छन्। आज तपाईको 5,000 राख्यो भोलि 15,000, आज 5,000 राख्यो भोलि 15,000, आज 5,000 राख्यो भोलि 15,000, त्यसरी गरिराख्नु भएको छ। धेरै साथीहरूले आफ्नो पैसालाई एकै दिनमा 3 गुणा गर्दाखेरि 1,000, 1,500, 2,000, 2,500, 5,000 अनेक गरेर यो लोभ देखाएको होइन, मैले फ्याक्ट तपाईलाई सेयर गर्दैछु। फेरि पनि भन्छु आफ्नो विवेक आफै प्रयोग त हामीले गर्ने नै छौँ। यो फ्याक्ट मैले तपाईलाई भन्न खोजेको थप आम्दानीको महत्त्व त सबैलाई हुने गर्दछ र यो के कसरी भन्ने कुरा चाहिँ हामीले बिजनेस पार्ट अफ द प्रेजेन्टेसनमा मात्रै सेयर गर्छौँ। आज चाहिँ हामीले प्यासिभ इन्कमको कुरा गऱ्यौँ कि हामीले केही पनि गरेनौँ भने पनि हामीले बोन्ड एग्रिमेन्ट किन्ने बापतमा हाम्रो पैसा 3 गुणा त हुन्छ नै हुन्छ। अब यति गरिसकेपछि कम्पाउन्डिङ इन्ट्रेस्टको थोरै सन्देश। कम्पाउन्डिङ इन्ट्रेस्ट इज द 8th वन्डर। अल्बर्ट आइन्स्टाइनले भनेको कुरा हो। अल्बर्ट आइन्स्टाइनको नाम सामान्य तरिकाले मलाई लिन मन लाग्दैन, किनकि यी त्यस्ता व्यक्तिहरू जसको कालखण्डले त विज्ञानको समयलाई 2 फ्याक्टमा बाँडेको छ, बिफोर आइन्स्टाइन र आफ्टर आइन्स्टाइन भनिन्छ। त्यस्ता विलक्षण व्यक्तिले समेत यसलाई वन्डर भनेका छन्। कम्पाउन्डिङ इन्ट्रेस्टलाई वन्डर भनेको के हो, जहाँ सामान्य मान्छेको लजिकले काम गर्दैन। अल्बर्ट आइन्स्टाइन जो E=mc² को सिद्धान्त प्रतिपादन गर्ने व्यक्तिले त यसलाई आश्चर्य भनेका छन् भने तपाईँ हामी को हौं र? यिनी के भन्छन् भने यदि 1,000 हामीले लगानी गर्यौं र त्यसबाट भएको मुनाफालाई फेरि लगानी गर्यौं, लगानी गर्दै गर्यौं भने 2 वर्षमा चाहिँ त्यो 28,000 हुने छ। त यो एस्टिमेटेड डाटा मात्रै हो। यदि हामीले 5,000 लगानी गर्यौं, त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्दै गर्यौं भने 1 वर्षमा 25,000 हुन्छ भने 10,000 लगानी गर्यौं र यदि त्यसलाई कम्पाउन्डिङ गर्दै गर्यौं भने 1 वर्षमा त्यो 51,000 हुन्छ भन्ने अनुमानित एउटा डाटा सेयर गरिसकेपछि आउनुस् फेरि लगानी सम्बन्धी विश्वका अत्यन्त प्रभावकारी व्यक्ति वारेन बफेटको सन्देशलाई एकचोटि फेरि सुनौं। उहाँ के भन्नुहुन्छ भने यदि हामी सुत्दाखेरि पैसा बन्ने उपाय अपनाएनौं भने हामीले मर्ने बेलासम्म काम गर्नुपर्छ भन्छ। सोच्नुस् त, तपाईको कथा तपाईसँग, मेरो कथा मसँग। यदि हामीले बिहानदेखि बेलुकासम्म मेहनत गर्यौनौं भने पैसा आउँदैन भनेपछि त मेहनत गरिरहनु पर्यो। मेहनत कति बेलासम्म गर्न सकिन्छ सबैलाई थाहा छँदैछ। त्यसकारणले हामीले यस्तो एउटा सिस्टम बनाउनु पर्यो कि जहाँ चाहिँ हामी सुते पनि हामीले काम नगरे पनि पैसा आइरहोस्। वारेन बफेट भनेको मैले भनेको होइन, वारेन बफेटको हुन्, तपाईले चिन्नु नै हुन्छ। हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ। अहिले हामीले सेयर गरेको विषयवस्तुको बारेमा नि राम्रो नराम्रो कुरा होला। म राम्रो कुराको एकछिनलाई छोडिदिन्छु। यो सबै ग्रिनमा लेखेको राम्रो कुराहरू हुन्। के गरौँ, राम्रो कुरा पनि गरौँ कि नराम्रो मात्र गरौँ? पहिला नराम्रै गर्छु। यो जुन इन्डस्ट्री छ, टेक्नोलोजी छ, जुन क्रिप्टो करेन्सीको टेक्नोलोजी छ, यो अत्यन्त भोलाटाइल छ भनेको यसको प्राइस अत्यन्त तलमाथि हुन्छ। जस्तो बिटकोइनको प्राइस 0.001 1 सेन्ट भन्दा पनि धेरै कम थियो भने यसको प्राइस 60,000 डलरसम्म पनि पुगेको थियो, फेरि 32,000 डलरमा छ। अत्यन्त तलमाथि हुन सक्ने हो। आ कारणले गर्दाखेरि यो इन्डस्ट्रीमा लगानी गर्ने व्यक्तिले विवेक त प्रयोग गर्नै पर्छ। यो क्रिप्टोको कुरा गर्दैछु फेरि मैले, हैन, इन्डस्ट्रीको कुरा। र त्यस्तै यो जुन सिस्टम छ, यो सिस्टम बनाउने व्यक्तिहरू चाहिँ यिनीहरू टेक्नोलोजिकल क्षेत्रका हुन्, मार्केटिङ क्षेत्रका होइनन्। त्यसकारणले सफ्टवेयरमा कहिलेकाहीँ तपाईको चाहिँ ढिलो चाँडो हुन्छ, बट स्टिल यो चाहिँ पहिला सुरु गरे भन्दा अहिले धेरै नै स्मुथ डेभलप भइसकेको छ। भने प्रॉफिट शेयरिङ क्यान्सल्स ओन्ली अन म्याच्युरिटी और क्यान बी रिन्युड। हामीले राखेको पैसा, हामीले जति ठुलो मार्केटिङ गरे पनि हामीले राखेको पैसा भन्दा 3 गुणा हुँदैन। र यदि 3 गुणा पुगिसक्यो र हाम्रो टिम ठुलो छ, डेली हामीले धेरै पैसा आइरहेको छ भने हामीले हाम्रो पैसालाई चाहिँ रिबाई गर्दै जानुपर्छ, थप्दै जानुपर्छ। किनकि 3 गुणा निकाल्नको लागि 1 गुणा हालिराख्नु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो कुरामा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। भने बिकज अफ गभर्नमेन्ट कम्प्लायन्सेस यु क्यानट सी एभ्रिथिङ डाइरेक्टली। यसमा संसारका हरेक देशहरूका आफ्ना आफ्नै नियम कानुनहरू छन्।
नियम कानुनहरू भएको यो इन्डस्ट्री टेक्नोलोजी नयाँ छ, त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू सम्बन्धित देशका सरकारहरूले भने जस्तो नहुन पनि सक्छ। त्यसलाई आफ्नो तरिकाले विश्लेषण गर्नु राम्रो कुराको त यहाँ अब गरी साध्य नै छैन। यो एउटा नयाँ अपर्च्युनिटी हो, यो पहिलो स्टेजमा छ। कम्पनीले 30 मिलियन मेम्बरको टार्गेट गरेको छ, अहिले 3-3.5 लाख मात्र भयो भने हेर्नुहोस् त अझै तपाईको 2 करोड 99 लाख 2 करोड 97 लाख समथिङ त अझै सम्भावना बाँकी छ। विश्व बजार खाली नै छ। त्यसकारणले गर्दाखेरि यो एउटा मल्टी ट्रिलियन डलरको कम्पनी हो, अत्यन्त